कम्पिटिसनको भावना पनि हुन्छ अनि त्यसपछि हेल्प गर्ने भावना पनि हुन्छ नि त। हामीहरू चाहिँ कस्तो भन्दाखेरि एउटा ठुलो क्लाइन्ट ल्याएर एकदम ठुलो पैसा ल्याएर होइन कि नेपालमा कुनै पनि साइट होस् त्यहाँ होइन एउटा कोही मान्छे आएर $60 गरिदिन्छु भन्ने पनि भेटिन्छ है। यु नो देम बाई यर नेम, द्याट कुड बी देयर रियल नेम, द्याट कुड नट बी देयर रियल नेम होइन। अनि इन्डियामा के कतिसम्मको स्टुडेन्टहरूको सुसाइड रेट छ त्यसले पनि थाहा हुन्छ। नो स्टुडेन्ट वान्ट्स टु स्टे इन नेपाल। द फर्स्ट चोइस इज अब्रोड, द सेकेन्ड चोइस is staying back. Hey guys, welcome back to yet another episode of the Doers. स्वागत छ तपाईलाई। आज फेरि हामीसँग हुनुहुन्छ अ भेरी स्पेशल गेस्ट। अब यो मेरो थेगो नै भइसकेको छ कि एभ्री गेस्ट द्याट वी हेभ इज ए स्पेशल, बट देन आजको एक्स्ट्रा स्पेशल छ। अब एउटा केही सेगमेन्ट राख्नु पर्ला कि वी हेभ ए स्पेशल गेस्ट, बट देन द एक्स्ट्रा स्पेशल थिङ इज उत्सव। पहिला नामबाट इन्ट्रोड्युस गरौँ, उत्सव सिंह राठौर। अब उत्सव दाइलाई चाहिँ मैले चिनेको इट अलमोस्ट बिन आई थिङ्क 8-9 वर्षै भयो होला होइन। अनि सो त्यो बिफोर त्यो इन्ट्रोडक्सन पुरानो स्टोरी चाहिँ यसो भन्दाखेरि चाहिँ विच इज भेरी फनी। सो उत्सव दाइ र मैले चाहिँ वी अप्लाइड इमेज च्यानल भिजे हन्टमा सँगै, अनि हामी सँगै एउटा लेभलसम्म थियौँ। अनि देन वी कुड नट मेक इट बोथ, बट थ्याङ्कफुली वी आर मेकिङ एभ्रिथिङ हेपन्स फर अ रिजन। सो यस्तो अफिसियल इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ उत्सव दाइ इज रनिङ अ कम्पनी कल कोड पिक्सल होइन, एन्ड हेज बिन रनिङ सेपरेट अ लट अफ अदर ranges around WordPress ecosystem होइन, which we gonna talk about आज। सो उत्सव दाइ स्वागत छ। थ्याङ्क यू सो मच। सो यो मलाई हदसम्म कति हामीले लाइक कति कुरा गरेर आएको थियौँ नि त होइन, एन्ड फाइनली इट इज ह्यापनिङ। सो लेट्स गेट डिरेक्टली इन्टु द टपिक है त। मलाई चाहिँ सबभन्दा हजुर त्यति बेला हजुरलाई वे ब्याक 7-8-9 वर्ष अगाडि भेट्दाखेरि पनि हजुर वर्डप्रेस इकोसिस्टममै काम गर्नुहुन्थ्यो होइन? या वर्डप्रेस इकोसिस्टममा यस्तो थियो, एज अ डेभलपर आई वर्कड एज अ डेभलपर होइन। वर्डप्रेस पनि गर्थेँ म। आई वाजन्ट फुल टाइम इन्टु वर्डप्रेस होइन, आई had just started working full time on WordPress. So भर्खर स्टार्ट गर्दै थियो WordPress। सो मलाई चाहिँ आई वुड लाइक टु नो अबाउट वाट इज वर्डप्रेस इकोसिस्टम के। ओके, सो यस्तो वर्डप्रेस भनेको चाहिँ जेनरली एउटा सिएमएस हो। सिएमएस भन्नाले कन्टेन्ट म्यानेजमेन्ट सिस्टम होइन। सो हामीहरूले जुन वेबसाइट्सहरू बनाउँछौँ नि, सो त्यो वेबसाइटमा कन्टेन्ट त राख्नु पऱ्यो नि त। सो यु क्यानट रन आफ्टर अ डेभलपर एभ्री टाइम, यु निड टु चेन्ज द कन्टेन्ट होइन। अब मलाई केही चेन्जेस गर्नु पऱ्यो, मैले केही थप्नु पऱ्यो भनेपछि म जहिले पनि कुनै डेभलपर डिजाइनर हायर गरेर राख्न सक्दैन नि त। सो मेरो इजको लागि इफ आई एम नट अ टेक गाई होइन, I could still manage a website through WordPress. So एउटा CMS हो कि कन्टेन्ट म्यानेज गर्नु दिन्छ। अनि यो कन्टेन्ट भनेको चाहिँ अब फोटो राख्नु पऱ्यो, भिडियो राख्नु पऱ्यो, आर्टिकल राख्नु पऱ्यो, लोगो चेन्ज गर्नु पऱ्यो, जे पनि गर्दाखेरि चाहिँ एकदमै लेम्यानलाई पनि सिम्पल सजिलो हुन्छ। अनि तर फेरि त्यतिले गर्दाखेरि एउटा अर्को के पनि छ भन्दाखेरि टेक इन्डस्ट्रीमै भनौँ न अलिकति बिलिटल गर्ने चलन छ कि वर्डप्रेसलाई चाहिँ। सो सिएमएस हो, जसले पनि बनाइदिन्छ, मेरो भान्जाले पनि बनाइदिन्छ, मेरो उसले पनि बनाइदिन्छ, मेरो उसले पनि बनाइदिन्छ भने जस्तो कि हाम्रो जस्तो रहेछ त। मेरो पनि फोटोग्राफर छ राइट होइन। यो यिनी फिल्डहरूमा त्यस्तो हुँदो रहेछ कि दे डु नट अन्डरस्ट्यान्ड द्याट उनीहरूले जुन थिम, जुन प्लगइन अथवा जुन फङ्सन चलाएर सजिलो भइरहेछ नि उनीहरूलाई, त्यो बनाउने पछाडि पनि मान्छे हुन्छ, त्यो चाहिँ हामीहरू हो भनेर, वर्डप्रेसमा काम गर्ने मान्छेहरू त्यो हो भनेर त्यो चाहिँ बुझ्दैन कि। सो बेसिकली वर्डप्रेस चाहिँ एउटा सिएमएस हो होइन, जसले चाहिँ तिमीलाई साइट बनाउन सजिलो हुन्छ। अनि त्यसपछि इट इज सो पपुलर, द नम्बर 1 सिएमएस। सो त्यसले गर्दाखेरि यसको इकोसिस्टम पनि ह्युज छ कि। वर्ल्डकै कति पर्सेन्ट साइट्सहरूको कुरा गर्दाखेरि अहिले त बढाइ पनि हुनसक्छ। लास्ट टाइम आई चेक 31-32% साइट पावर गर्थ्यो, अनि सिएमएस पावर साइट अलमोस्ट 70%। सो लाइक वेबसाइटमा त कुरा गर्ने हो नि, वर्ल्डकै 30% वेबसाइट चाहिँ इट इज पावर्ड बाई 30% प्लस चाहिँ इट्स पावर्ड बाई वर्डप्रेस, विच इज अ क्रेजी नम्बर। लेट मी थिङ्क, आई थिङ्क इट्स 33%। ओके, टु बी वेरी 1/3 होइन। अनि हजुरको कोड पिक्सलले चाहिँ के स्पेसिफिकली कुरा गर्दाखेरि के काम गर्छ? सो बेसिकली हाम्रो कम्पनी चाहिँ दुईवटा सब डिभिजन छ भनौँ न भित्रै। सो बेसिकली सर्भिस एन्ड प्रोडक्ट भनेर छ। सर्भिसमा चाहिँ हामीहरू क्लाइन्टको काम गर्छौँ। हजुर, सो बेसिकली क्लाइन्टको स्पेसिफिकेसन अनुसारको कामहरू गर्ने, उनीहरूको लागि साइट बनाउने, उनीहरूको लागि कस्टमाइजेसनहरू गर्ने होइन, उनीहरूको पोर्टल बनाउने अथवा उनीहरूको एनिथिङ रिलेटेड टु वेब होइन थ्रु वर्डप्रेस। अनि अर्को चाहिँ प्रोडक्ट टिम छ। प्रोडक्टमा चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि त्यही साइट बनाउनको लागि जुन थिम प्लगइनहरू चाहिन्छ नि, तिनीहरू नै हामी बनाउँछौँ कि, तर नट फर अ पर्टिकुलर पर्सन,
मास युजको लागि जस्ट लाइक वर्डप्रेस 33%ले युज गर्छ नि त्यस्तै हाम्रो पनि एकजनाले युज गर्नुपर्छ भन्ने छैन थाउजन्ड्सले युज गर्छ कि एउटा थिम बनायो थाउजन्ड्सले युज गर्छ एउटा प्लगइन बनायो थाउजन्ड्सले युज गर्छ त्यो चाहिँ त्यस्तो वेबसाइट्सहरू चाहिँ कस्तो हुन्छ जस्तै फर इक्जाम्पल एउटा जेनरल पर्पजको लागि बनाएको हुन्छ जुन चाहिँ इट विल मिट अ निड अफ एउटा जेनरल पर्पज बिजनेस कि त्यसमा पनि अब हामीले अब आफूलाई चाहेअनुसार भोलिको दिनमा कस्टमाइजेसन त छँदैछ कस्टमाइजेसन त्यसमा अभियसली गर्न मिल्छ होइन थ्रु प्लगइन्स थ्रु एडन्स थ्रु कस्टमाइजेसन होइन कस्टम मोडिफिकेसन्सहरू गरेर जति पनि गर्न मिल्यो हजुरले बनाएको थिममा चाहिँ क्यान आई युज अरू कसले बनाएको प्लगइन ए मजाले हामीले बनाएको थिममा कसैको पनि प्लगइन अरू कसैको प्लगइनसँग हाम्रो थिम एनिथिङ क्रस फङ्सन त त्यो वर्डप्रेसले नै दिन्छ क्या त्यो यु हेभ टु मिट अ सर्टेन स्ट्यान्डर्ड होइन त्यसपछि only then you'll be approved to publish your themes and plugins into the WordPress repository. Baira the publish garna paiyo, you could be breaking other sites, you know. It's kind of a necessity that you do everything that so that it doesn't break other sites. Sabai compatible hoस्. हजुर कति भयो हजुरले काम गर्न थाल्नुभयो यो इकोसिस्टममा WordPress मै त I think 10 years भयो 10 years भइसक्यो 10 years बढी भयो एज अ इन्डिभिजुअल होइन अनि एज अ कम्पनी एज अ टिम एज अ कम्पनीको पनि स्टोरी छ तर त्यो बिस्तारै आउला होइन सो अहिले चाहिँ वी बिन 5 years इन द बिजनेस रिसेन्टली 5 years भयो अनि हाउ मेनी पिपल आर वर्किङ हजुरको टिममा अहिले राइट नाउ 18-19 people अनि हजुर सुरु गर्दाखेरि चाहिँ कतिजना थियो र अहिले कति 5 वर्षमा चाहिँ 19 हामीहरू सुरु गर्दाखेरि पनि अलिकति मान्छे राखेरै स्टार्ट गरेको थियो सो आई थिङ्क 12-13 थियो होला हामीहरू सुरु गर्दा नै सो प्रपर इन्भेस्टमेन्ट गरेर सुरु गरेको प्रपर इन्भेस्टमेन्ट नगरेर पहिला सुरु गरेको थियो द्याट इट वर्क आउट होइन तर या अनि अलिकति प्लान गरेर अनि त्यसपछि वर्क फ्लोहरू क्लाइन्टहरू कहाँबाट म्यानेज गर्ने भनेर डिसाइड गरेर अनि त्यसपछि स्टार्ट गरेको थियो सो त्यही 12-13जना थियो होला हामी स्टार्ट गर्दाखेरि सो अहिले आएर चाहिँ अब सो विच इज मोर प्रफिटेबल सर्भिस कि प्रडक्ट डिपेन्ड्स अहिलेलाई त आई वुड से सर्भिस तर इट्स अ फास्ट मनी होइन तर इफ यु क्यान रियली डु इट प्रपरली होइन अनि इफ यु क्यान च्यानल इट प्रोडक्ट हेज मोर मनी अभियसली ओके लङ रनमा अनि प्लस इट्स अल्सो लेस इन्भल्भमेन्ट भइकन यु किप अन मेकिङ भन्ने तर फेरि त्यहाँ सपोर्ट सिस्टम भन्ने पनि छुट्टै हुन्छ अभियसली तर त्यसको चाहिँ त्यस्तो ह्याक्टिक कमिटमेन्ट हुँदैन होइन सपोर्ट पनि कस्तो हुन्छ भन्दाखेरि सपोर्ट चाहिँ एउटा सर्टन पोइन्ट पछि जब तिमीले सेल गरिसक्छौ नि त्यसपछि पोस्ट सेलमा चाहिँ सपोर्ट नै हो क्या द्याट किप्स यु गोइङ होइन त्यसपछि त्यसमा पनि रिकरिङ चार्ज गर्न पाइन्छ यु डु द्याट नट राइट नाउ तर इन द नेक्स्ट मन्थ प्रोबब्ली अहिले इन्टरनेट नै पुरा स्यास मोडलतिर गइरहेको छ जस्तो फिल हुन्छ कि मलाई क्या स्टार्टिङ फ्रम नेटफ्लिक्स पनि के हुन्छ नि अब या एडोब नै हजुरको अब फोटोसप मन्थली भइसक्यो व्हाट डु यु हेभ टु से अबाउट इट लाइक इज दिस द फ्युचर दिस इज द फ्युचर जस्ट टु लेट पिपल नो स्यास मोडल भनेको चाहिँ सफ्टवेयर एज अ सर्भिस हो होइन जहाँ चाहिँ यु गेट टु चार्ज पिपल यो क्लाइन्ट रिकरिङ चार्जेस अनि अब यस्तो हुन्छ मोड अफ इन्कमको लागि चाहिँ स्यास मोडल इज द बेस्ट होइन तर एज अ एन्ड युजर फेरि यु पेइङ फर एभ्री लिटल टाइनी थिङ्स होइन जस्तै अब भनौँ न नेटफ्लिक्सको लागि अलगैतिर एमाजोन प्राइमको लागि अलगैतिर अनि त्यसपछि फरक भयो देन अगेन अरू चिजहरू आउँदै जान्छ लाइटरुमको लागितिर फोटोसपको लागितिर प्रिमियरको लागितिर इलस्ट्रेटरको लागितिर होइन त्यो चिजहरू अन्त पहिला त्यो थिएन नि थिएन ड्याक्क किन अनि तर भनेपछि त इन्टरनेटको हाउ क्यान इन्टरनेट गो टु अ डिरेक्सन विच इज नट युजर फ्रेन्डली होइन युजर फ्रेन्डली नभएको पनि होइन कस्तो हुन्छ भन्दाखेरि कन्ज्युमर फ्रेन्डली भनौँ न यसो हुन्छ नि त यहाँ स्यास मोडलमा गइसकेपछि you buy what you need ni ta you don't buy everything true you know and this is when you don't buy everything when you don't buy the things that you don't need त्यसपछि त इट्स अ सेभिङ नि त होइन पहिला अब फोटोसप हजुरको $400-500 पर्थ्यो भने अब मलाई 2 महिना मात्र युज गर्नको लागि आई क्यान जस्ट पे $10-11 एन्ड युज फोटोसप 1 महिनाको लागि एक्ज्याक्टली त्यसरी चाहिँ डेफिनेटली होइन मलाई चाहिँ अनि लेट्स टक अबाउट वर्ड क्याम्प बिकज मैले हजुरको अब वी आर अन फेसबुक होइन आई सी एकदम हजुर एक्टिभली हुनुहुन्छ होइन राइट यो के हो
बेसिकली वर्ड क्याम्प भनेको चाहिँ वर्ड क्याम्प चाहिँ जेनरली के हो भन्दाखेरि यही वर्डप्रेस इकोसिस्टममै एउटा ग्यादरिङहरू गरौँ न त भनेर यसो नलेज सेयरिङहरू गरौँ भनेर स्टार्ट भएको इभेन्ट हो कि बेसिकली सो बेसिक मिटअपहरू हुन्छ हामीहरूको सानसानो मिटअपहरू हुन्छ 10जना 15जना 5-7जना मिलेर मन्थली काइन्ड अफ मिटअपहरू हुन्छ होइन तर वर्ड क्याम्प भनेको चाहिँ त्यसको अलिकति ठुलो रूप हो भनौँ न सो इयरली हुन्छ यो चाहिँ सिटी बेस्ड हुन्छ अनि त्यसपछि सो मिटअप चाहिँ अलमोस्ट फ्री अफ चार्ज नै हुन्छ मोस्ट अफ द टाइम्स होइन फ्री अफ चार्ज हुन्छ आयो बस्यो सक्यो एकछिन आधा 1 घन्टा गफ गऱ्यो अथवा सेसन्सहरू लियो सक्यो वर्ड क्याम्पमा चाहिँ इज अ फुल डे लङ भनौँ कन्फरेन्स टाइपको भनौँ न काइन्ड अफ कन्फरेन्स टाइपको इन्फर्मल काइन्डमा होइन सो सेसन्सहरू पनि हुन्छ अनि त्यसपछि वर्कसप्सहरू पनि हुनसक्ला एन्ड देन त्यहाँ भेट्यो स्पोन्सरहरू आफ्नो प्रोडक्टहरू देखाउनु पायो सबैलाई होइन सो अल दोज थिङ्स यु गेट टु मिट पिपल सो जहिले भेटिरहेको हुँदैन नि त एउटै कम्युनिटीको भयो भने सबैजनासँग भेट्न पाइयो किनभने एउटा ठुलो इभेन्ट हो भनिसकेपछि मान्छेहरू आउँछ नि त सो काइन्ड अफ सिटी बेस्ड इभेन्ट अनि इन्फर्मल इभेन्ट हो अनि यो एकअर्कासँग यो कम्पिटिसनको भावना हुँदैन हुन्छ कम्पिटिसनको भावना पनि हुन्छ अनि त्यसपछि हेल्प गर्ने भावना पनि हुन्छ नि त द्याट्स मोर अफ इन्डिभिजुअल चोइस होइन म कम्पिटिसनको रूपमा हेरेर इग्नोर गर्छु कि अथवा म साथीको जस्तो लिएर अनि त्यसपछि मेबी आइडियाहरू सेयर गर्छु त्यो त इन्डिभिजुअल कुरा यसमा मैले भन्दाखेरि आई थिङ्क मोस्ट वर्डप्रेस कम्युनिटी चाहिँ मोस्ट नट अल इज अ बिपिओ बेस्ड इन्डस्ट्री होइन नेपालको कन्टेक्समा काइन्ड अफ होइन बिपिओ इज बिजनेस प्रोसेस आउटसोर्सिङ जहाँ चाहिँ हजुर नेपालमा बसेर बाहिरको काम गर्नु होइन यो कन्टेक्समा चाहिँ मैले मेरो क्वेसनको एन्सर चाहिँ किन दिन मलाई भन्दा यति आई थिङ्क यो बिपिओ भन्ने बित्तिकै यसको कम्पिटिसनै छैन जस्तो लाग्छ कि मलाई द वर्ल्ड इज सो बिग एउटा चङ्क पकड 50वटा क्लाइन्ट पकड 100वटा क्लाइन्ट पकड 2टा क्लाइन्ट पकड खतरा मिलियनरवाला होइन अनि देन यु वर्क फर देम यु मेक गुड मनी होइन तर यही चिज लोकल भएको भए चाहिँ आई थिङ्क त्यहाँ चाहिँ अलिकति फरक हुन्छ लागेन होइन बिकज लिमिटेड क्लाइन्ट बेस हुन्थ्यो एक्ज्याक्टली किनभने अब ट्रेड सिक्रेट नै सेयर गर्न त गाह्रो हुन्छ नि त आफ्नो ऊ कन्ट्याक्समा चाहिँ सो नेपालको बिपिओ इन्डस्ट्री चाहिँ कति ठुलो छ ठुलै छ तर नट एज बिग एज वुड वान्ट इट टु बी कस्तो छ भन्दाखेरि इट्स डेफिनेटली बेटर देन नथिङ होइन अनि हजुरले ग्रो यो के अरे 5 वर्षको के अरे आफ्नो कम्पनीको करियरमा र 10 वर्षको फ्रिल्यान्सिङको करियरमा चाहिँ इन्डिभिजुअल करियरमा चाहिँ हजुरले बिपिओ कुन हिसाबमा ग्रो भएको देख्नु भएको छ अनि वाइ आई एम इन्ट्रेस्टेड इन बिपिओ इज बिकज आई स्टार्टेड माई करियर फ्रम कल सेन्टर के सर्भिङ माइन्डमा काम गर्दै आई युज टु सेल वेबसाइट्स एन्ड डोमेन्स होइन त्यति बेला केही थाहा थिएन के हो यस्तो भनेर नाउ आई नो कतिपय कन्टेक्समा चाहिँ बिपिओ भनेर सो हजुरले चाहिँ कसरी बढेको देख्नुहुन्छ होइन ग्रोथ त एकदम राम्रो छ स्टिडी नै छ होइन हजुर देयर आर बिग कम्पनीज कमिङ इन होइन अनि त्यसपछि बाहिरबाट मान्छेहरू आफै आएर कम्पनी सेटअप गरिरहेछ सो द्याट इज अ गुड थिङ तर अगेन कस्तो हुन्छ भन्दाखेरि वेन यु हेभ इन्डिया एन्ड चाइना बाई यो साइड होइन यु गट टु कम्पेयर क्या त्यसपछि इन्डिया चाइनालाई छोडेर हामी अलिकति टाढा गएर बङ्गलादेशसम्म पुग्यो भने पनि अथवा पाकिस्तानसम्म पुग्यो भने पनि होइन यु हेभ टु कम्पेयर अनि त्यसपछि वेन यु कम्पेयर द रिजल्ट्स आर द्याट गुड द्याट इम्प्रेसिभ हामी डेफिनेटली ग्रो भइरहेछ क्या एकदम राम्रो ग्रो भइरहेछ के बेन्चमार्क छ हजुरले देखेको यो 10 वर्षमा बेन्चमार्क भन्ने एज अ सेट बेन्चमार्क भन्ने त छैन तर कस्तो भनेपछि बाहिर जुन इन्डियाकै कुरा गरौँ न हामीहरू इन्डियाकै कुरा गर्ने भने पनि उनीहरूले जुन लेभलको काम ल्याउँछ नि त्यो लेभलको काम ल्याउने 1-2 कम्पनी होला कि नेपालमा बाँकी सबै सानो कम्पनीहरू क्या हामीहरू जस्तै क्या हुन्छ नि हामीहरू चाहिँ कस्तो भन्दाखेरि एउटा ठुलो क्लाइन्ट ल्याएर एकदम ठुलो पैसा ल्याइरहेको होइन कि नेपालमा एउटा सर्टेन अमाउन्ट ल्याइरहेछौँ हामीहरूले होइन अनि जब सानो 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 चङ्कहरू जोइन गर्छ त्यो ठुलो देखिन्छ होइन तर इन्डियामा त्योभन्दा धेरै गुणा त एउटै कम्पनीले ल्याउँछ के फिगर भन्न सक्नुहुन्छ हजुरले इन्डियाको त ट्रिलियन्समा छ नि त बिपिओ मात्र बिपिओ इन्डस्ट्री त होइन यु गो टु एनी बिग सिटी पुणे मुम्बई बेङ्गलोर चेन्नई हैदराबाद दिल्ली एनिवेयर होइन ठुलो छ क्या इन्डस्ट्री यु हेभ अल द बिग नेम्स देयर होइन हाम्रोमा एउटा बिग नेम छैन क्या डु वी हेभ अ फर्च्युन 500 कम्पनी वी डोन्ट
इन्डियामा बिपिओ बेस्ड भएर Fortune 500मा इन्क्लुड भएको छ नि सत्यम इज अ बिपिओ विप्रो इज अ बिपिओ होइन इन्फोसिस इज अ बिपिओ छ नि त उनीहरू त एकदम ठुलो कम्पनी हो नि त खत्रै नेक्स्ट लेभल धेरै Fortune 500 भन्ने चाहिँ नेक्स्ट बिग डिल Fortune 500 भनेको वर्ल्डको टप 500 कम्पनीज हो एक्ज्याक्टली बिपिओ बेस्ड है अँ, सबै सर्भिस इन्डस्ट्री बेस्ड Yeah. इन अ वे अफकोर्स त्यहाँ kind अब सही हो ओभरवेल्म हुन्छ कहिले काहीँ नेपालमा केही छैन टाइपको हुन्छ नहुने त होइन तर कस्तो हुने चाहिँ फेरि आफ्नो कन्सहरू पनि हुन्छ नि त एभ्रिथिङ हेज इट्स कन्स होइन त्यो पनि हुन्छ सो यु गट टु ब्यालेन्स बोथ चेक द्याट अनि त्यसपछि अलिकति मनलाई शान्त तुल्याउने हो कि सो नेपालको टेक कम्युनिटीमा चाहिँ कति जति बिपी होला बिकज आई डोन्ट ह्याभ काउन्ट एज इन यति जति छ भनेर तर देयर आर हन्ड्रेड्स अफ कम्पनीज हन्ड्रेड्स होइन रेजिस्टर्ड अनि हन्ड्रेड्स अफ कम्पनीज अनरेजिस्टर्ड होइन 2-3जना मिलेर कम्पनी खोल्यो अनि त्यसपछि चलायो अथवा 5-7जनासम्म पनि हुँदाखेरि पनि होइन विदाउट रेजिस्टरिङ अ प्रपर कम्पनी त्यस्तो गर्ने मान्छे टन्नै छन् क्या होइन जो एउटा क्लाइन्ट भएपछि बस्यो राम्रै पैसा चार्ज गर्यो राम्रै कमायो होइन दे आर डुइङ भेरी गुड फर देमसेल्भ्स होइन तर रेजिस्टर्ड कम्पनी चाहिँ होइन त्यति यो मलाई के अरे कतिपय के अरे मैले आई टिच नि त होइन अनि आई गेट टु मिट अ लट अफ यङ पिपल मैले कतिलाई चाहिँ यो अपवर्क भन्ने सजेस्ट गरेर हुन्छु कि धेरैलाई थाहा छैन होइन अनि अब मलाई किन थाहा छ भन्दाखेरि मैले त्यसबाट काम पनि गरेको छु तर अहिले त आइएम नट अब त्यो खासै त्यस्तो काम गरेन तर हजुरले पनि त अपवर्कबाट धेरै नै गरिराख्नु भएको छ या गर्नुहुन्थ्यो पनि होइन त्यसको बारेमा अलिकति भनिदिनु सो द्याट हाम्रो भ्युवर्सले चाहिँ थाहा पाओस् कि यदि कोही +2 पढेर बसिरहेको छ भने दे माइट नो कि यस्तो पनि प्लेटफर्म छ यस्तो पनि अपर्च्युनिटी छ अनि गर्न सकिन्छ सो अपवर्क मात्र होइन त्यहाँ चाहिँ धेरैवटा प्लेटफर्महरू छ होइन अपवर्क इज वान अफ द टप होइन यो पछि फ्रिल्यान्स र के अरे कि मिक्स भएर अपवर्क भएको नि इल्यान्स र ओडेक्स मिक्स भएर अपवर्क भएको फ्रिल्यान्सर.com भन्ने फेरि अर्को छँदैछ त्यो पनि एकदम राम्रो छ होइन यस्तो कम्पिटिसन चाहिँ हुन्छ तर इट्स नट द्याट इजी टु गेट अ जब होइन तर इफ युआर अ स्टुडेन्ट अनि त्यसपछि युआर लुकिङ टु you have some basic knowledge of say programming or even you can write good content and graphic designing ko idea cha athwa SEO तिर interest cha bhanne yeah photo editing kai pani photo editing haru pani there are a lot of jobs हैन you could simply sign up and त्यसपछि start bidding on them and this once you start bidding if you have a if you can impress the end user हैन you could get land the job यहाँ बसेर बाहिर काम गर्न मिल्यो डलरमा कमाउन पाइयो अलिकति पर्सिस्टेन्स चाहिँदो रहेछ कि है बिकज एकदमै 2-3 महिना मैले कति बिट गरेँ होइन मैले केही पाएन अनि होपले चाहिँ भएको थियो कि एउटा दाइले होइन साइड बाई साइड गर्दै गर्न अरू आफ्नो काम गरेर बिट दिनमा 5वटा बिट गर्न त भनेर त्यो माइन्डसेट दियो कि अनि गरेपछि त देन आई कन्भर्टेड फ्यु क्लाइन्ट्स तर फेरि अब यतापट्टि आफ्नो राम्रो हुँदै गएपछि चाहिँ आई डिसाइडेड टु फोकस अन वान भर्टिकल त्यो गाह्रो चाहिँ हुन्छ अभियसली किनभने यस्तो हुन्छ फेरि बदनाम पनि छ क्या अपवर्कहरू जति नाम छ त्यति बदनाम पनि छ किन भन्दाखेरि लाइक उनीहरूको कारणले गर्दाखेरि मार्केट प्राइस बिग्रियो भन्ने पनि छन् कि मान्छेहरू होइन सो कुनै कस्तो हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर साइटको लागि तिमीले हेऱ्यो एस्टिमेट आफूले गर्यो होइन ओके म यो चाहिँ मेबी $500 गर्न सक्छु अथवा $1,000 गर्न सक्छु अथवा $2,000 गर्न सक्छु होइन तिमी त्यो रेन्जमा सोचिरहेको हुन्छ होइन 500, 1000 अथवा 2000 कुनै पनि साइट होस् त्यहाँ होइन एउटा कोही मान्छे आएर $60 गरिदिन्छु भन्ने पनि भेटिन्छ है तर यो कन्ज्युमरको लागि चाहिँ दामी भयो नि होइन किन भन्दाखेरि उसले आफ्नो बजेट नट नेसेसरली उसले पैसा बचाए जस्तो देखिन्छ होइन तर हि इज नट अलवेज सेभिङ मनी बिकज यु गेट वाट यु पेड फर राइट यु गेट वाट यु पे फर होइन अनि त्यसपछि एउटा क्वालिटी जुन हुन्छ नि त्यो मोस्ट अफ द टाइम डेलिभर हुँदैन कि अनि त्यही भएर मान्छेहरू प्रिकसियस हुन्छ होइन अनि त्यसपछि आउँछ कि हामीहरूकोमा क्लाइन्टहरू आउँछ जो चाहिँ मैले 3-4 जना हायर गरिसकेँ होइन अपवर्कबाट अनि त्यसपछि यस्तो यस्तो भयो अब मलाई त भरोसै छैन फ्रिल्यान्सरमा होइन के गर्ने अब तिमीहरूमाथि पनि भरोसा गरौँ कि नगरौँ भइरहेछ यस्तो भइरहेछ भनेर भन्छ आई गाइज स्टिल अपरेटिङ थ्रु अपवर्क या अपवर्कबाट पनि छ तर अपवर्कमा चाहिँ यु क्यान अपरेट एज अ कम्पनी होइन लाइक यु द चान्सेस अफ गेटिङ वर्क थ्रु कम्पनी इज लेस होइन यु डेफिनेटली क्यान
कम्पनी प्रोफाइल र इन्डिभिजुअल प्रोफाइल हुन्छ होइन अनि यु क्यान वर्क थ्रु कम्पनी हजुरको दुइटै छ मेरो इन्डिभिजुअल प्रोफाइल छैन कम्पनी प्रोफाइल छ सो बेसिकली एउटा कोही यङ गाई छ हु इज गुड इन्टु यो टेक स्टफ हल्का फुल्का भने चाहिँ टु गेट स्टार्टेड अपवर्क कुड रियली बी अ गुड प्लेटफर्म नि होइन राइट होइन अनि अनि एउटा त क्लाइन्टहरूसँग बाहिर क्लाइन्टसँग काम गर्न पाइयो कति कुराहरू सिकिन्छ होइन लेट्स टक अबाउट गुड साइड होइन ब्याड साइड त डेफिनेटली छँदैछ बाहिरको क्लाइन्टसँग काम गर्न पाइयो यु क्यान चार्ज अन डलर्स होइन घरै बसेर पनि अब इफ यु गुड इनफ यु क्यान मेक $500 to $1,000 अ मन्थ इजिली इफ यु आर गुड इनफ डेफिनेटली होइन अनि त्यो कन्सिस्टेन्सी त्यो पर्सिस्टेन्स छ भने चाहिँ यु क्यान इभन मात्र पनि पुग्दैन अपवर्कमा एकदम कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ अनि कतिपय आई मेट पिपल जसले चाहिँ इभेन्चुली चाहिँ अपवर्क काम गरिसकेपछि पहिला इन्डिभिजुअलबाट काम गर्ने फ्रिल्यान्सबाट काम गर्ने अनि इभेन्चुली मेकिङ इनफ क्लाइन्ट्स कि नाउ दे हेभ फर्मड अ कम्पनी के देयर आर अ लट अफ देम है अनि त्यो दामी हो नि त एकदम राम्रो जिरो इन्भेस्टमेन्टमा ल्यापटपको र इन्टरनेटको इन्भेस्टमेन्ट बाहेक घरै बसेर होइन त्यहाँबाट सेटअप गऱ्यो होइन बुटस्ट्र्यापिङ गऱ्यो त्यसपछि अनि बिल्डअप सम क्लाइन्ट्स होइन एउटा रिपिट क्लाइन्टहरू बनायो अनि दे आर रनिङ अ कम्पनी दे आर गिभिङ जब्स टु अ फ्यु मोर पिपल वाट मोर कुड वी आस्क फर ट्रु एक्ज्याक्टली अनि यो अलिकति भन्दा इथिकल त नहोला तर यदि त्यो क्लाइन्टसँग राम्रैसँग काम गर्दै गयो वर्ष गयो भने यु क्यान अल्सो टेक आउट अफ द प्लेटफर्म पनि द्याट इज समथिङ आई वुडन्ट रेकमेन्ड होइन किनभने होइन त्यो गर्न नमिल्ने होइन त्यसको पनि फाइदा छ फाइदा बेफाइदा हुन्छ कि होइन सो आई वुडन्ट रेकमेन्ड द्याट त्यसको फाइदा भनेको एउटा है पेमेन्ट चाहिँ सिक्योर हुन्छ अपवर्कको पेमेन्ट सिक्योर हुन्छ अब फर इक्जाम्पल चाहिँ म कुनै मान्छेसँग 5 वर्ष काम गरिसकेको छु अब उसलाई मैले चिनिसकेको छु बसिसकेको छु त मिल्छ होइन तर यस्तो हुन्छ हामी यहीँ बसेको मान्छेहरूको त रिलेसनसिप सार जान कति टाइम लाग्छ र you don't even know them physically होइन you haven't 5 वर्ष काम गर्यो भने you haven't met them physically you know them by your name that could be their real name that could not be their real name होइन that could just be their business name nothing to follow up होइन relationship सार गयो you don't get paid what do you do सक्यो कति पर्सेन्ट लिन्छ अपवर्कले 25 to 50 I think 20-25% छ क्या म त्यति स्योर छैन किनभने अपवर्क मैले ह्यान्डल गर्दिनँ होइन सो तर 20-25 रिसेन्टली बढाएको छ चाहिँ थाहा छ होइन 20-25%को तिर होला सायद है तर डेफिनेटली फर अल द यङ पिपल दिस इज डेफिनेटली समथिङ डेफिनेटली यस्तो टन्नै छ जति पनि छ लेट्स लिस्ट देम आउट कपल अफ अपवर्क भयो freelancer.com भयो देयर इज अल्सो के अरे fiverr.com $5 को तर यु क्यान त्यसको चाहिँ ऊ के रहेछ भन्दाखेरि चाहिँ यु क्यान इभेन्चुली गो इन्टु 20-25 हुन्छ एउटा सर्टन ऊ भइसकेपछि मैले पनि अपसेल गर्नु आई मेड सम बक्स त्यो टी सर्ट डिजाइनिङ गरेर आई स्टार्टेड एज अ डिजाइनर अनि त्यति बेला चाहिँ डिजाइनिङ पनि गर्थेँ अनि फोटो एडिटिङ पनि गर्थेँ कति ब्याकग्राउन्ड रिमुभलहरू यताउता त्यसबाट चाहिँ आई मेड एउटा दुइटा डोमेन किन्ने पैसा चाहिँ मैले कमाएको थिएँ त्यही हो यु क्यान मेक अ फ्यु बक्स होइन अनि त्यसपछि अरू पनि छ जस्तै हजुरको एउटा थियो नि लाइक जहाँ चाहिँ लाइक कोडेबल छ टपटेल छ कोडेबल र टपटेलमा चाहिँ लाइक भर्खर स्टार्ट गरेर चाहिँ गाह्रै छ किनभने स्क्रिनिङ प्रोसेस हुन्छ होइन अप्रुभ नै हुनु पऱ्यो एउटा प्रपर नै हुनु पऱ्यो लाइक यु टु के हुन्छ भन्दाखेरि एउटा इन्टरभ्यू हुन्छ सो बेसिक इङ्ग्लिस टेस्टहरू हुन्छ त्यसमा होइन तिम्रो स्पिकिङहरू अनि तिमी कम्युनिकेट गर्न सक्छौ कि सक्दैनौ भन्ने कुराहरूको लागि एउटा इन्टरभ्यू हुन्छ सो दुइटैमा टपटेल कोडेबल होइन अनि त्यसपछि कोडेबलमा है म कोडेबल हुन्छु अनि त्यसपछि ऊ पनि हुन्छ लाइभ कोडिङ टेस्ट पनि हुन्छ होइन अनि त्यसपछि प्रोजेक्ट पनि बुझाउनु पर्ने हुन्छ एउटा सानो प्रोजेक्ट गरेर एउटा फाइनल इन्टरभ्यू पनि हुन्छ होइन फाइनल इन्टरभ्यूमा लाइभ टेस्ट हुन्छ त्योभन्दा अगाडि एउटा कोडिङ च्यालेन्ज पनि हुन्छ होइन सो अल दिज थिङ्स होइन एभ्रिबडी हेज टु गो थ्रु द्याट त्यो दुइटाको लागि चाहिँ कोड मेन्टर भन्ने पनि छ हजुर कोच इज मोर टफ कोडेबल कि कोड मेन्टर कि हजुरले अर्कै टीबाट के अरे मैले टपटेल यस्तो अब विच इज मोर टफ भन्दा पनि लाइक उस्तै हो कोडेबल चाहिँ वर्डप्रेस मात्र फोकस्ड भयो होइन टपटेल चाहिँ तिम्रो वर्डप्रेस फोकस्ड पनि भयो PHP JS जेमा पनि जानु पायो आफूले एउटा निस चुज गरेर जानु पायो आई थिङ्क टपटेलमा एकाउन्टेन्सी पनि छ क्या अरे क्यान यु बी अन बोथ प्लेटफर्म या क्यान यु बी अन अल थ्री प्लेटफर्म्स एनी नम्बर अफ प्लेटफर्म्स सो हजुरहरूको अब मैले हजुरलाई सोधिहालेँ हजुरको बिजनेसमा चाहिँ कोडेबल
हाउ बिग द कोडेबलले चाहिँ कति ठुलो रोल खेल्छ हजुरको बिजनेसमा? इट्स लाइक 50% अफ आवर इन्कम है भनेपछि इफ यु क्यान क्र्याक इट राम्रो छ कोडेबल है। राम्रो के छ भन्दाखेरि कोडेबल.com CODEABL कोडेबल.io कोडेबल.io तर यसमा राम्रो चाहिँ के छ भन्दाखेरि दे ट्रिट यु एज on same level as you'd be In US. if you're a developer from US or Europe. So नेपालमा बसेर पनि हामीले कोडेबलमा काम लिनु पर्यो भने we have to हैन you can't under price right, we have to charge at least $70 per hour. नाइस। त्योभन्दा कममा चार्ज गर्न पाइँदैन। अनि त्यहाँ त त्योभन्दा कममा चार्ज गरेर निकालिदिन्छ। अनि त्यहाँ थाहा हुन्छ यो नेपालको यो लोकेसन बेस जान पाइन्छ? अप टु यु, इन्टरनेसनल लेखेर छोडे पनि भयो, नेपाल भनेर लेखेर छोडे। किन भन्दाखेरि चाहिँ वाइ वुड अ गाई फ्रम जर्मनी चुज नेपालको कोडेबल देन ही क्यान गेट द सेम प्राइसमा चाहिँ? बिकज अफ माई पोर्टफोलियो। नाइस नाइस, द्याट स्पिक्स हैन के अरे। सो यु आर कम्पिटिङ वर्ल्ड वाइडको भनौँ न, जस्तो यु आर कम्पिटिङ विथ समवन वर्किङ इन न्युयोर्क। या बिकज दे आर अल्सो प्रोग्रामिङ अन द सेम इन द सेम ल्याङ्ग्वेज द्याट आई एम। होइन उनीहरूले जर्मन बस्दैमा जर्मनीमा कोडिङ गर्ने त होइन, कोडिङ त अलिकति बायस ल्याङ्ग्वेज। हजुर अलिकति बायस हुँदैन, किनभने म हुन्थ्यो होला कि जस्तै आई डोन्ट नो, अब मैले ऊ भन्न खोजेँ होइन, अमेरिका बसिरहेको छ, नेपाल बसिरहेको छ, मैले लोकेसन देखिरहेको छु, सेम पैसा तिरिरहेको छु भने त त्यो मलाई त कतिको अब नेपाल वर्क साइकोलोजीको कुराहरू यताउताहरू पनि अब त्यो फरक पर्दैन, परेन अहिलेसम्म भनेपछि। अहिलेसम्म परेको छैन। यस्तो हुन्छ कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि दे लाइक टु किप टकिङ वेन यु वर्किङ के, इन द सेन्स लाइक एभ्री 1 आवरमा के भइरहेछ भनेर बुझ्न मन लाग्ने हुन्छ, अथवा उसँग कुरा गरिराख्नु पर्ने, पर्सनल टच बनाउनु पर्ने हुन्छ कि। त्यस्तो मान्छेलाई चाहिँ अलिक हुँदैन होइन। उनीहरू चाहिँ पहिल्यै आउँछ मलाई चाहिँ यो ठाउँको डेभलपर चाहिएको है भनेर, अथवा उनीहरूकै ठाउँमा गएर गर्नुपर्ने पो छ कि होइन, त्यस्तो कुराहरू। त्यो कोडेबलबाट त्यस्तो नै हायर गर्नु पाइयो होइन। यस्तो म जान्छु भने त त्यो मेरो इन्डिभिजुअल कुरा भयो नि त। म ठिक छ, म नेपालमै बसेको छु होइन, अनि एउटा प्रोजेक्ट लिएँ, उसको अफिसमा गएर म हेल्प गर्न सक्छु भने त त्यो मेरो इन्डिभिजुअल चोइस भयो नि त। अनि कोडेबलले चाहिँ कति पर्सेन्टेज लिन्छ? कोडेबलले 27.5। धेरै नै हो है। धेरै तर ठिक छ, फर द सर्भिस दे आर प्रोभाइडिङ। ठिक छ। सो मुभिङ अन भन्दै हाम्रो यो लास्ट टाइम हजुर र मेरो के कुरा भएको थियो भन्दाखेरि चाहिँ इन्डियाको एजुकेसन सिस्टम र नेपालको एजुकेसन सिस्टम उस्ता उस्तै छ नि त, जुन अघि पनि हाम्रो टपिकको कुरा थियो कि इन्डियाको बिपिओ र नेपालको बिपिओलाई कम्पेयर गर्ने भने चाहिँ इट इज लाइक वी आर नो वे नियर होइन। तर एजुकेसन सिस्टम त उस्तै छ नि त होइन। अनि त्यो कन्ट्याक्समा चाहिँ देयर इज सो मच स्पेस टु ग्रो अझ नेपालको कन्ट्याक्समा बिपिओ भनेर। इन्डियाले गर्ने काम हामीले अब मजाले गर्न सक्छौँ, किन भन्दा त्यसमा डाउटै छैन गर्न नसक्ने भन्ने कुरा, किनभने एभ्रिथिङ इज सो सिमिलर। स्टार्टिङ कल्चर त आफ्नो ठाउँमा छँदैछ, एजुकेसन इज अल्सो सो सिमिलर नि त होइन। त्यसको बारेमा के भनौँ न, भन्नु न। सो यस्तो एउटा पोइन्ट चाहिँ के राख्न सकिन्छ भन्दाखेरि इन्डियामा चाहिँ जुन लेभलको प्रेसर छ पढाइलाई लिएर त्यो लेभलको नेपालमा छैन। सो अलिकति हामीलाई इजी चाहिँ छ त्यो कुरामा चाहिँ होइन। तर त्यो गुड पार्ट हो कि ब्याड पार्ट हो? त्यो गुड पार्ट हो। एजुकेसनमा त्यत्रो प्रेसर दिनुपर्ने जस्तो मलाई लाग्दैन। लाइक समटाइम्स इट क्यान बी ओभरवेल्मिङ के। अनि इन्डियामा के कतिसम्मको स्टुडेन्टहरूको सुसाइड रेट छ त्यसले पनि थाहा हुन्छ। मलाई पनि अचम्म, नेपालमा पनि छ नि त सुसाइड रेट। हरेकचोटि एसएससी हुँदाखेरि चाहिँ मान्छे द्याट पिपल हेभ कमिटेड सुसाइड नि त होइन। फर द्याट इन्डियामा इट्स क्रेजी। सो नेपालको इट्स ब्याड होइन, त्यो हुनै नहुने चिज हो एक त होइन, भइरहेछ। त्यही भएर लाइक होइन यसमा चाहिँ के प्रब्लम छ भन्दाखेरि एसईको कुरामा चाहिँ जस्तै हामीले दिने बेलामा एसएलसी भन्थ्यो होइन। सो के छ भन्दाखेरि सो मच अफ हाइप, सो मच अफ बज अराउन्ड एसएलसी क्या होइन। एसएलसी गऱ्यो भने त जिन्दगीको आधी समस्या नै गयो होइन। जे हो एसएलसी हो भनेर लास्टमा आई रियलाइज
मेरो फ्रेस मेमोरीमा सबभन्दा इजिएस्ट एक्जाम द्याट आई गेभ वाज एसएलसी। कति स्कोर गर्नुभयो? डिस्टिङसन हो? होइन म डिस्टिङसन स्टुडेन्टै होइन। म कस्तो स्टुडेन्ट भनेपछि लाइक मैले 75 मार्क्सको गरेँ होइन, यसबाट मलाई 70 आउँछ अथवा 65 प्लस आउँछ भने बाँकी गर्दैन। FYI उत्सव दाइ इज अ ड्रप आउट। ठिक छ नि दाइ, रिलिज गर्न पाइयो नि मिडियामा। इट्स अ रिभिल। ए ओके, इट्स अ रिभिल टुडे। यस्तो ब्याचलर पनि पास छैन, बिहा कसरी गर्नुभयो? छोरी कसले दियो क्या? त्यही भएर मैले पहिले गर्छु प्लान। यु अलवेज टु हेभ अ प्लान। तर यस्तो हो फेरि एजुकेसनलाई डिपेन्ड गराएन हामीले यो यसलाई चाहिँ के भन्दाखेरि सोसल मिडिया इन्फ्लुएन्सर्सहरू भनेर आइरहन्छ नि विदेशीहरू, अनि त्यसपछि सोसल कोट्सहरू आइरहन्छ नि, यसले त ब्याचलर पास गरेन, उसले त ब्याचलर पास गरेन, त्यसलाई अलिकति हिरोइक बनाउने पनि चलन छ कि। सो त्यो पनि गर्नुहुन्न होइन। जस्ट द्याट मलाई चाहिँ पढ्न मन लाग्थेन त्यति हो होइन, मलाई पढ्न मन लाग्थेन, तर आई न्यू वाट वाज गोइङ टु डु होइन। अनि त्यसपछि मैले ब्याचलरमा के थाहा पाइसकेको थिएँ भन्दाखेरि म जे गर्नु मन छ, म जता फ्युचर बनाउने हो, करियर बनाउने हो, त्यो मलाई थाहा छ होइन। सो आई इन्भेस्टेड माई टाइम अन द्याट। मैले त्यसमा इन्भेस्ट गरेँ नि त। म पढेको देखेन होला मान्छेहरूले होइन, म के गरिनँ भन्दाखेरि 4 इयर्ससम्म म पढिनँ कि होइन, भनौँ न अलमोस्ट पढिनँ भनौँ न। तर आई वाज वान अफ द हार्डेस्ट वर्किङ स्टुडेन्ट। किन भन्दाखेरि मलाई जहाँ करियर बनाउँछ म त्यहाँ त काम गरिरहेको थिएँ नि त। म रातभरि बसेर काम गरिरहेको थिएँ। म फर्स्ट सेमेस्टर सकिने बित्तिकै सेकेन्ड सेमेस्टर स्टार्ट हुँदादेखि जब गरिरहेको थिएँ होइन। भनेको त त्यो त म त आफूलाई प्रिपेयर गरिरहेको थिएँ नि त। इन्भेस्टमेन्ट त हो नि त, एज गेटिङ एजुकेसन नि त। म बिना पैसाको काम गरेँ सुरुमा होइन, नलेज गेन गरिरहेको थिएँ। म घरमा बसेर काम गरिरहेको थिएँ होइन, म गर्नै नपर्ने चिज गरेर बसिरहेको थिएँ, आफूले प्र्याक्टिस गरेर बसिरहेको थिएँ होइन। त्यो भनेको त मैले एजुकेसन त लिइरहेको थिएँ नि त, मैले खालि डिग्री लिइरहेको थिएँ होइन। पिपल निड टु अन्डरस्ट्यान्ड द डिफरेन्स बिट्विन डिग्री, नलेज एन्ड एजुकेसन, राइट। अनि त्यसपछि यस्तो हो कि अब मैले थाहा पाइसकेँ मैले कहाँ करियर बनाउँछु भनेपछि होइन, मैले डिग्रीको लागि आफू हैरान भएर आपत भएर पढेर जसो तसो के अरे सी ल्याएर पास हुनुभन्दा होइन, इट्स बेटर द्याट आई इन्भेस्ट मोर टाइम अन टु वाट आई थिङ्क आई वान्ट टु डु होइन। एक्ज्याक्टली। अनि यो चाहिँ रिभिल किन भन्दाखेरि लाइक आई डोन्ट ह्याभ अ प्रब्लम सेङ आई एम अ ड्रप आउट, मसँग छैन भनेर। आई नेभर ह्याड अ प्रब्लम। तर आई हेभन्ट सेड दिस टु एनी वान। कसैले सोध्यो भने पासै छु भन्छु कि, बिकज दे जज यु। होइन नट बिकज दे जज मी, आई डोन्ट केयर इफ दे जज मी। इट्स जस्ट द्याट मम्मीले अनि वाइफले किन भन्नु पऱ्यो त होइन, कसैले इन्सिस्ट गर्यो भने भन्नु, नत्र त ब्याचलर पास छ भन्दैन। कस्तो कसले इन्सिस्ट गर्छ होइन तिमी पास त छौ र अनि एकदम कस्तो त छैन यार, त्यस्तो इन्सिस्ट कसले गर्छ? अनि त्यही त त्यसले त्यस्तो गर्दैन होइन। सो नभने भइहाल्यो नि भन्थ्यो। तर फ्यु अफ माई क्लोज फ्रेन्ड्स हु आई सेयर थिङ्स विथ होइन, नो होइन। आई थिङ्क हजुरले भन्नुपर्छ। किन भन्नु न, किन भन्दाखेरि चाहिँ द्यार लट अफ फ्रस्ट्रेटेड पिपल होइन, जसले चाहिँ वी हेभ नट बिन एबल टु पर्फर्म रियली वेल के अरे स्कुलिङको इन्भाइरोमेन्टको एजुकेसन सिस्टममा, दे आर फ्रस्ट्रेटेड के। आई थिङ्क द्याट्स वान रिजन। इफ सम वान हु इज डुइङ SEE होइन, सी इज उत्सव दाइ हु इज रनिङ के अरे 19-20+ के अरे टिम होइन, वर्किङ इन्टरनेसनल क्लाइन्टसँग, एन्ड हि इज नट ब्याचलर प्लस, आई थिङ्क द्याट वुड बी अ सोर्स अफ मोटिभेसन के, राइट होइन। डेफिनेटली जस्ट द्याट रङ सोर्स अफ मोटिभेसन नहोस् त्यति मात्रै। डेफिनेटली जस्ट टु क्लेरिफाई कि हजुरले भन्नुभयो नि त, त्योभन्दा अगाडि चाहिँ वेबसाइट कि म कति यसमा काम गरिरहेको छु अनि एउटा कुरा चाहिँ मलाई के थप्न मन लाग्यो भन्दाखेरि चाहिँ यसमा डेफिनेटली वी आर नट डिमिनिङ एजुकेसन होइन। अनि रेसियो वाइजमा कुरा गर्ने हो भने दे आर मोर सक्सेसफुल पिपल विथ डिग्री देन पिपल विदाउट डिग्री होइन, किन भन्दा द्याट्स हाउ द सोसाइटी हेज बिन बिल्ड। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ what I tell to a lot of my students and team members, it's all about investment होइन। अनि for a pretty long amount of time हाम्रो लागि इन्भेस्टमेन्ट भनेपछि द फर्स्ट थिङ द्याट वी सी इज डलर साइन कि पैसा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा नि त होइन। बट द्याट्स अ रङ कन्सेप्ट जस्तो लाग्छ। इन्भेस्टमेन्ट कम्स इन 2 फर्म है, एउटा चाहिँ टाइम इन्भेस्टमेन्ट, एउटा चाहिँ मनी इन्भेस्टमेन्ट होइन। हजुरसँग पैसा छ इन्भेस्ट यो पक्रेर पैसा होइन, स्टार्ट समथिङ। हजुरसँग पैसा छैन इन्भेस्ट यो टाइम, इन्भेस्ट यो 1 year 2 year 3 year, बिल्ड अथोरिटी, बिल्ड टिम। द्याट्स द बेस्ट इन्भेस्टमेन्ट यु क्यान डु। मनी भन्दा बेटर इन्भेस्टमेन्ट बिकज द्याट्स लास्ट लङ नि त होइन। अनि यसमा चाहिँ मलाई अझै एउटा कस्तो लजिक युज गर्छु भन्दाखेरि चाहिँ लाइक आई गेट टु मिट अ लट अफ यङ पिपल होइन, किनभने फोटोग्राफी वाइज मेरो इन्डस्ट्रीमा चाहिँ फोटोग्राफी इज अ भेरी ग्ल्यामराइज्ड इन्डस्ट्री कि, डो इट हेज इट्स ओन कन्स होइन। तर चाहिँ
ए फोटो खिच्न रमाइलो छ घुम्न पाउँछ ट्राभल गर्न पाउँछ फोटो खिच्न पाउँछ अनि यु गेट पेड यु गेट टु मेन्टेन एक्सपेन्सिभ स्टफ होइन गियर्सहरू होइन डेफिनेटली द्याट्स ट्रु द्याट्स द ब्राइटेस्ट साइड you get to hang out with cool people as well, you know, famous people. ट्रु ट्रु होइन द्याट्स वान पार्ट अफ इट तर अनि कस्तो अब्सेस भएर आउँछ नि कि दाइ मलाई गर्नु छ होइन अनि त्यसपछि चाहिँ ओके होइन अनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल लेट्स चाहिँ एउटा राइट फोटोग्राफर हुनको लागि चाहिँ यु माइट निड 6 years होइन 6 years यु इन्भेस्ट 8 hours अफ यर डे यु गन बी अमेजिङ अन यर क्राफ्ट होइन नाउ इफ यु क्यान इन्भेस्ट 8 को सट्टा 12 hours a day maybe the 6 years comes down to 4 years के होइन इफ यु इन्भेस्ट 12 hours को सट्टा 16 hours a day इफ यु क्यान होइन यदि अब्सेस नै छौ भने होइन इफ यु क्यान इन्भेस्ट 16 hours a day the 4 year becomes 2.5 years के इफ यु क्यान इन्भेस्ट 20 hours a day अब आई डोन्ट नो 20 hours इन्भेस्ट गर्दैन यु क्यान गेट इट डन इन 1.5 year के होइन जस्तै बाहिरको डिग्री हुन्छ नि 2 वर्षको मास्टर डिग्री हजुरले एक्स्ट्रा क्रेडिट लिएर यु क्यान गेट इट डन इन 13-14 months नि त 24 months सो इफ पिपल क्यान सी इट द्याट वे होइन यति कोही अब्सेस छ कसलाई चाँडै सक्सेस हुनु भन्छ इट्स पोसिबल क्या अहिलेको संसारमा यु जस्ट ह्याभ टु सी इट थ्रु एन इन्भेस्टमेन्ट अप्रोच होइन इन्भेस्ट मोर टाइम गेट इट बी मोर डेडिकेटेड एन्ड आई थिङ्क रिसोर्सेसहरू पनि धेरै इजिली एभाइलेबल छ क्या है झन् सजिलो छ क्या अहिले त सो ब्याक इन माई टाइम माई टाइम भने दिन रात ब्याक इन माई टाइम भने भन्दाखेरि लाइक मैले फर्स्ट प्रोग्रामिङ गरेको भनेको 2002 को एन्डतिर होला 2002मा मैले फ्ल्यासहरू सिकेँ होइन फ्ल्यास र ड्रिमवेभर एनिमेसन अनि त्यसपछि तर बेसिक एचटिएमएल त्यो कोडिङै चाहिँ प्रपर कोडिङ नभने पनि त्यसलाई अनि आई थिङ्क 2002 को एन्डतिर मैले भिजुअल बेसिकबाट सुरु गरेँ कि होइन तर मेरो एजुकेसन त त्यहाँबाट सुरु भइसकेको थियो नि त होइन बिकज मेरो त मलाई त त्यो बेलादेखि क्ल्यारिटी थियो नि त एसएलसी पास गर्ने बेलादेखि मलाई क्ल्यारिटी थियो म यो फिल्डमा लाग्छु भनेर होइन मैले त्यो अनुसारले इन्भेस्ट त गरिरहेको थिएँ नि त होइन यो चाहिँ कस्तो भने चाहिँ आफ्नो इन्भेस्टमेन्ट हो क्या द मोर यु इन्भेस्ट होइन द बेटर यु बिकम अनि त्यसपछि आफ्टर द्याट यु डोन्ट निड डिग्रिज तर इफ यु डोन्ट डु द्याट यु विल स्टिल निड डिग्री बिकज इट विल हेल्प यु गेट थिङ्स डन हाम्रो फिल्डमा नमाग्ला रे सिभीहरूमा तिम्रो सर्टिफिकेटहरू नमाग्ला रे होइन ब्याचलर पासको सर्टिफिकेट देखाऊ भनेर नमाग्ला रे तर अगेन इफ युआर इन्टु म्यानेजमेन्ट एन्ड स्टफ कि त तिमी अर्कै लेभलमा पुग्नु पऱ्यो होइन नेक्स्ट लेभलको जस्तो लाग्छ कि मलाई होइन जस्तै फर इक्जाम्पल म्यानेजमेन्टै हो नि होइन लाइक यदि कोही म्यानेजमेन्ट पढेर आएको छ डिग्रीमा प्रब्लम छ भने चाहिँ मैले दिने सजेसन चाहिँ टेक 2 years स्टार्ट अ ब्लग start writing about the crazy things that has been done in management, your experience, your analysis, do a case study, do it for next 2 years, use that as your portfolio, crack in some good management jobs के होइन सकिन्छ हो इट्स जस्ट द्याट तिम्रो कुनै अफिसरको रिक्वायरमेन्टै हुन्छ होइन त्यो नहोला तर you don't necessarily have to work there ni ta of course you cannot be a doctor you cannot be a doctor without a degree you cannot be an engineer without a degree हैन बैंक मा नमिल्ला रे without a degree हैन तर त्यही मात्रै गर्नुपर्छ भन्ने छैन नि त सो द्याट्स इट तर you have to invest in yourself तर इन्टरनेटले चाहिँ त्यो एउटा फ्रिडम चाहिँ दिएको के है जस्तै फर इक्जाम्पल इफ यु आर इन्ट्रेस्टेड इन मेडिकल फिल्ड यु डोन्ट ह्याभ अ डिग्री यु क्यान बी एन अमेजिङ ब्लगर अन मेडिसिन के स्टार्ट अ ब्लग अन मेडिसिन स्टार्ट अर्निङ थ्रु एडसेन्स स्टार्ट अर्निङ थ्रु 100 अब ट्राफिक छ भने त अब दे क्यान बी 100 ways टु मेक मनी होइन यु क्यान सो त्यो एउटा कुनै पनि इन्डस्ट्रीमा चाहिँ इन्टरनेटले त्यो पेन्टेड गर्ने कुरा चाहिँ दिएको क्या अनि मलाई चाहिँ ब्लगिङ चाहिँ किन खतरा लाग्छ भन्दाखेरि चाहिँ मेबी हजुरले पनि द्याट्स अल्सो वान अफ द द्याट रिलेटेडै हो नि त सबै कुराहरू अनि आई स्टार्टेड राइटिङ फोटोग्राफीको आर्टिकल्सहरू कि एन्ड द्याट हेज हेल्प मी सो मच हुन्छ नि अनि त्यो चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन मैले पनि धेरै लेखेँ सुरुमा मेरो ब्लग थियो codepixels.com इट्स अलमोस्ट 10 years old now होइन द डोमेन त्यही डोमेनलाई चाहिँ हजुरले एज अब कम्पनीको वेबसाइट हो इट्स नट अ ब्लग एनिमोर होइन इट्स अ ब्लग एज वेल होइन सो मेरो ब्लग चाहिँ codepixels.com मा छ विच इज अलवेज अन codepixels.com अनि मेरो कम्पनीको साइट चाहिँ codepixelsmedia.com मा छ सो अनि codepixels.com मा मैले सुरुमा धेरै लेखेँ धेरै हराएँ फेरि धेरै हराएँ मेन्टेन चाहिँ त्यस्तो धेरै राम्रोसँग गरिनँ तर रिसेन्टली अब मेन्टेनहरू भइरहेछ होइन तर आई हेभ बिन राइटिङ फर द पास्ट 10 years अन एन्ड अफ बिग इन्डस्ट्री है ब्लग जस्तै पुनित होइन programmers.com अब इट्स क्रेजिली खतरै हो नि त होइन गऱ्यो भने चाहिँ खतरै छ
सो मुभिङ अन दाइ मलाई हजुरसँग अर्को कुरा सोध्न मन लाग्छ वाट इज द बिगेस्ट प्रब्लम इन आइटी कम्युनिटी आइटी हाम्रो देशको कन्टेक्समा चाहिँ आइटी इन्डस्ट्रीको द बिगेस्ट ड्रब्याक राइट नाउ वुड बी नट बिङ एबल टु ब्रिङ यु मनी प्रपरली बाहिरबाट एउटा यत्रो ठुलो इन्डस्ट्री बन्न लागिसक्यो होइन एउटा यो लेभलमा ग्रो भइरहेछ यति धेरै कामहरू बाहिरबाट हुन्छ होइन यु स्टिल डोन्ट ह्याभ अ प्रपर च्यानल टु आइदर ब्रिङ इन मनी अर इफ यु वान्ट टु इन्भेस्ट अर बाई समथिङ सेन्ड मनी फर इक्जाम्पल लेट्स इफ यु वान्ट टु हायर सम वान फ्रम अपवर्क या कुनै पनिबाट होइन ल हजुरलाई चाहिँ एउटा म हायर गर्दैन एउटा चाहिँ भर्चुअल असिस्टेन्ट राख्छु हाउ डु यु सेन्ड मनी हुन्डी होइन त्यो चाहिँ के गर्छ भन्दाखेरि हामीहरूको जस्तै पेपाल एकाउन्टहरू हुन्छ नि पेपाल एकाउन्टको थ्रुबाट त्यो अब म्यानेज गर्यो गाह्रै भयो नि त बाहिरकै पैसासँग डिपेन्ड भयो बाहिरकैसँग डिपेन्डेन्ट भएर पेपाल एकाउन्ट बनाउनु पऱ्यो अनि विल पे थ्रु द्याट अनि नेपालमा चाहिँ कसरी पैसा छिर्छ अहिले हजुर बिपिओ अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामीहरूको अफिसियल ब्याङ्क एकाउन्टमै आउँछ होइन त्यो चाहिँ थ्रु स्विफ्ट अनि त्यसपछि उनीहरूले अब जस्तै कोडेबलहरूले जुन पैसा पठाउँछ डाइरेक्ट ब्याङ्क एकाउन्टमै पठाउँछ कि अनि त्यो अलिकति सजिलो चाहिँ भएको छ पहिलाभन्दा होइन तर स्टिल गाह्रै छ क्या ओके सो सबभन्दा मेन कुरा होइन कुनै पनि इन्डस्ट्रीमा सबभन्दा इम्पोर्टेन्ट भनेको पैसा नै हुने हो नि त एक्ज्याक्टली अनि त्यो पैसा नै यता र उता गर्न पाएन कारोबार गर्न पाएन भने त द्याट इज द बिगेस्ट ड्रब्याक या त्यो स्मुथ भएन भन्ने बित्तिकै दे आर लट अफ प्रब्लम्स अराउन्ड इट कि जस्तै भनौँ न पेपाल मात्रै पनि नेपालमा भइदिएको भए कति सजिलो हुन्थ्यो अथवा क्रेडिट कार्ड तिमीले अनलाइन युज गर्न मिल्ने भइदिएको भए कति सजिलो हुन्थ्यो पेपालले एक्स डट कम भनेर थाहा छ हजुरलाई त्यो चाहिँ तर फेरि इट्स मोर फोकस अन रेमिटेन्स होइन तर इन्डस्ट्री चाहिँ देखेकै हो नि त नेपालमा होइन पेपाल आउनु भनेको अब यो चाहिँ ड्रब्याक भयो न वाट्स द प्रब्लम इनसाइड कन्ट्री के देशभित्रको चाहिँ देशभित्रको यही हो मेन प्रब्लम यही भयो किन लास्ट टाइम वी टक्ड अबाउट रिटेन्सन एन्ड एचआर रिटेन्सन द्याट्स अ होल नेपालको कन्टेक्स्टमा स्पेसली आइटीमा इट्स अ बिग प्रब्लम हजुर है कस्तो छ भन्दाखेरि वेन एभर युआर ट्राइङ टु ग्रो वेन एभर युआर ट्राइङ टु बिल्ड अप समथिङ यु निड म्यान पावर नि त एक त म्यान पावर छैन यहाँ नेपालमा है nobody wants to no student wants to stay in Nepal. The first choice is abroad. The second choice is staying back. How can a country prosper when it's second option? I have a great story. I have told you before. I'll tell you again. तर पहिला त्यो एन्सर गरिदिइहालौँ. सो रिटेन्सनको चाहिँ के प्रब्लम छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा चाहिँ एउटा अलिकति प्रपर इन्डस्ट्री नभइसकेको भएर पनि होला क्या यो प्रब्लम चाहिँ होइन 2-3 years is a lot for a person to work on a particular IT company. होइन थ्याङ्कफुल्ली हाम्रोमा छोडेर अर्को कम्पनी जोइन गर्नलाई गएको मेबी एउटा दुईवटा केस होला होइन भने आइदर दे हेभ गन एन्ड डन फ्रिल्यान्सिङ कि त बाहिर गएको छ बाहिर म्याक्सिमम अस्ट्रेलिया है म्याक्सिमम त अस्ट्रेलिया नै हो होइन सो त्यो छ तर प्रब्लम चाहिँ के छ भन्दाखेरि 2-3 वर्षभन्दा बढी मान्छे टिक्दैन क्या नेपालको अफिसहरूमा होइन सो द्याट्स अ भेरी बिग प्रब्लम वेन यु वान्ट टु ग्रो यर टिम होइन यु निड सम वान फ्रम यर स्टाफ अथवा यर टिम मेम्बर हु यु क्यान ट्रस्ट हु यु क्यान वर्क विथ टु बिल्ड इट बेटर नि त राइट अनि त्यसपछि यु क्यानट पुट द्याट सेम ट्रस्ट अन सम वान हु हेज वर्क अ इयर विथ यु होइन अनि त्यसपछि जब कोही 4-5 वर्ष कामै गर्दैन भनेपछि हाउ डु यु ग्रो एक्ज्याक्टली आइम नट सेइङ एभ्री वान डज द्याट तर इट्स अ भेरी बिग प्रब्लम इन आइटी इन्डस्ट्री ट्रु अनि हाउ आर यु ट्याक्लिङ विथ इट इन्भाइरोमेन्ट by creating a better environment. हाम्रो फोकस चाहिँ त्यो छ मेबी वी क्यान नट गिभ द बेस्ट स्यालेरी द्याट इज आउट देयर होइन तर वी डेफिनेटली गिभ अ गुड स्यालेरी एन्ड देन वी गिभ देम गुड इन्भाइरोमेन्ट होइन एउटा कस्तो भनेपछि काम गर्न आउँदाखेरि उनीहरूलाई भन्ने फिल नहोस् भन्ने कोसिस हो होइन कति सक्सेस भएको छ छैन त्यो आफ्नो ठाउँमा छँदैछ होइन तर वी ट्राइड द्याट अलिकति फ्यामिली फिलिङ होस् अलिकति फ्रेन्डली फिलिङ होस् होइन अफिसमा भन्ने ट्राई गरेको छ होइन द्याट हेज हेल्प अस अ लट मैले सोध्नु लागेको क्वेसन चाहिँ यो बाहिर जाने सिस्टम चाहिँ इज इट बिकज अफ द माइन्ड सेट कि किनभने आई थिङ्क कतिपय मान्छेहरू चाहिँ
माइन्डसेटले बाहिर जान्छ कि जान्छ होइन जस्तै फर इक्जाम्पल म एकदमै बाहिर जानेवाला माइन्डसेटवाला मान्छे थिएँ कि दाइ म कतिसम्म कि बच्चामा त्यो रफ कपीमा लेख्दाखेरि युएसए लेख्थेँ कि होइन म बच्चामा जापान जापानलाई होइन अनि त्यो कन्टेक्समा के अरे त्यो कन्टेक्समा चाहिँ अब सो मेरो क्वेसन चाहिँ इज इट बिकज जस्ट पैसाले गर्दाखेरि हो कि इज इट बिकज त्यो माइन्ड बाहिरै जानुपर्छ लङ रनमा चाहिँ स्टेबल छ भन्ने त्यो माइन्डसेटले हो यस्तो लङ रनमा स्टेबल पनि छ कतिजनाको सोच होइन अनि कतिजनाको सोच चाहिँ द ग्लिट्स एन्ड ग्ल्यामर लाइक तिमी एउटा कहीँ गइरहेछौ होइन अनि काठमाडौँमा भनौँ न क्यापिटल सिटी अफ नेपाल होइन काठमाडौँमा छौ तिमी होइन तिमी कहीँ गइरहेछौ त्यहाँनिर खाल्डो छ त्यहाँनिर हिलो छ होइन त्यहाँनिर बसले पानी छापेर जान्छ त्यहाँनिर धुवा आउँछ होइन घर गएपछि नुहाउनलाई पानी छैन फेरि तिम्रो होइन बल्ल तल्ल पानी आयो चिसो छ तताम भने बत्ती छैन होइन अनि त्यसपछि अब ल ग्यासमा तताएर गर्छु भने ग्यास सकिया छ सिलिन्डर बोकेर जानुपर्छ होइन अनि त्यसपछि हु वुड वान्ट टु स्टे होइन हाम्रै बेलामा दिमागमा आउँछ होइन आउँछ नि रनिङ अ कम्पनी छोडेर गइदिनु तिमी अस्ट्रेलियामा बसेको भए अहिले जति चिज भने नि मैले त्यो डेली स्ट्रगल हो नि त मान्छेको त्यति बारेमा सोच्नु पर्थ्यो यति बारेमा सोच्नु पनि पर्दैन क्या होइन देन यु गो टु द नेक्स्ट लेभल होइन अर्को लेभलमा सोच्ने त त्यति बेला त हो जब तिमी यो लेभलको कुराहरू सोचेर सकाउँछौ होइन यो लेभलबाटै उम्किन नपाएपछि के गर्ने एउटा यो म्यास्लो हायरार्की हुन्छ थाहा छ जसलाई देयर इज अ थिङ कल लाइक मान्छेको साइकोलोजीहरू मान्छेको निड्सहरू कि अनि त्यसमा चाहिँ वे स्टिल स्ट्रगलिङ विथ बेसिक होइन हजुरले यो बाटो भने चाहिँ म एउटा हिजोको एउटा स्टोरी सेयर गर्छु ल म हिजो कलेज पुगेर म पढाउँछु होइन म मैत्रीबाट पुरानो मानेश्वर गइरहेको थिएँ आएर मिटिङ अन पुरानो मानेश्वर अनि ठ्याक्क त्यो उकालोमा चाहिँ त्यो अब अहिले पानी पनि सिजनै छ नि त हल्का हल्का हिलो छ नि त अनि जाम थियो 9:30 बजे इट वाज जाम अनि ठ्याक्क मेरो साइड यताबाट एउटा बाइक थियो अनि मेरो साइडबाट एउटा ट्रक गयो होइन त्यो सानो खट्टामा ख्याच्च खिच्यो उछिट्यो त्यसको के अरे प्यान्टमा र जुत्तामा लाग्यो कि त्यसले यस्तो हेऱ्यो कि होइन अनि त्यसको मुखमा आई क्यान सी द्याट त्यो होइन अनि बिचरा जस्तो भयो कि म अगाडि गएँ कि ठ्याक्कै मलाई भयो क्या त्यो फेरि भगवान्ले देखेर चाहिँ अवतलाई हुन्छ ठ्याक्क तर अनि म्याक्सिममले भन्ने प्रब्लम चाहिँ यही हो है दाइ जस्तै फर इक्जाम्पल कसलाई पनि हजुरले सुन्नुहुन्छ विदेशको साथीहरूलाई या मेरै फ्यामिली विदेश छ होइन अनि म्याक्सिममले भन्ने चाहिँ धुलो धुवा र बाटो कि होइन बेसिक नेसेसिटी नै छैन कि अनि यो देशले धुलो धुवा र बाटो सल्भ गरिदियो भने धेरै मान्छे कम होला नि त विदेश जाने है एटलिस्ट पैसामा चाहिँ त्यो पनि हुँदैन होला त्यो पनि हुँदैन एउटा जबसम्म धुवा धुलो सल्भ हुन्छ नि तबसम्म मान्छेलाई एउटा लत लागिसक्छ क्या होइन यस्तो हुन्छ नेपालमा भनेको हुन्छ नि नेपाल चाहिँ कस्तो ठाउँ भन्दाखेरि यसले गऱ्यो दामी भयो अब म पनि गर्छु भन्ने कुरा हो कि होइन अनि त्यसपछि सबैले त्यही रिपिट गर्छ जबसम्म ओभर क्राउडेड हुन्न नि त्यही कुरा रिपिट गर्छ कि सो नेपाली मान्छेहरूको दिमाग चाहिँ त्यो टाइपको छ क्या अब जान्छ होइन अनि विदेश गइसकेपछि त्यो त गयो फलानुको छोरा त गयो यो त गयो ऊ गयो होइन यहाँ बसेर के गरेको थिएन त्यसले अस्ट्रेलिया गएर त्यो पुरा गाडी लिएर घुमिरहेछ होइन who wouldn't want who not want that I tell you के mindset होइन I don't know forgive dad for saying this होइन ड्याडलाई थाहा छ त आइम रनिङ अ कम्पनी 18-19 जनाको टिम छ आइम रनिङ इन सिन्स लास्ट 4 years होइन बेला बेलामा होइन अब मेबी एउटा फादरली फिगर भएर पनि होला होइन वेन आइम स्याड वेन आइम डिप्रेस अब कहिलेका कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो ल्याङ भइदिन्छ दिन होइन घर गएर बाइक राख्ने हो सुना हुन्छ बेडमा पल्ट्यो यस्तो ल्यापटप खोल्यो ल्यापटप मोबाइल चलायो उदासमै के कतिपय कुरा हुँदैन 10, 10:30, 11 बज्छ कि खाना खाएको हुँदैन खाना खाएर सुत्यो होइन नि एउटाले जाके त पनि विदेश युएस जा क्यानाडा जा मेरो दिदी क्यानाडा छ नि त जा नबस यहाँ भन्छ कि अनि अफकोर्स अब त्यो बेला अब ड्याडले त्यो देखेर भनेको त्यही पनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ माइन्डसेटै त्यस्तो छ कि अब छोराले बिजनेस गरेर आएको छु ऊ गरेर आएको छ किन पठाउनु पऱ्यो त नि विदेश होइन गरेर राख नि त अनि त्यो कन्ट्याक्समा चाहिँ अनि कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेट होला गइदिउँ कि क्या टाइपको त्यस्तो पनि फिलिङ आउने त्यो छ यस्तो हुन्छ कस्तो हुन्छ भन्दाखेरि ड्याडी मम्मीहरूको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि बुवा मम्मीहरूले चाहिँ दे अलवेज होप फर द बेस्ट फर यु क्या होइन दे डोन्ट वान्ट एनिथिङ द्याट इज बिलो बेस्ट फर यु अनि त्यसमा दुःख नपाओस् कि त्यही त हो नि त एनिथिङ बिलो बेस्ट इज नट गुड इनफ फर यु होइन भन्ने बुवा आमाको सोच हुन्छ क्या त्यो अनुसारले सोच्ने हो नि त अनि त्यो सोचिसकेपछि लाइक तिमी फ्रस्ट्रेटेड भएर पल्टेको देखेपछि अब लगातार 2 दिन 3 दिन भइदियो भने त
तिमीले हेर्दाखेरि होइन एउटा फेज हो, जान्छ, युल रिकभर इट होइन. तिम्रो ड्याडीको लागि एकदम गाह्रो चिज हुन्छ क्या त्यो होइन. हो ल मेरो छोरा त यस्तो भइसक्यो, टेन्सन लिएर बसेको छ होइन, यो छ ऊ छ भन्ने हुन्छ. मलाई कहिले काहीँ के बिजनेस गर्छ, के अरे बिजनेस गर्छु भन्छस् अनि यही बिजनेस चाहिँ तेरो हेल्थमा गर्छ, के गरिस् त नि. त्यही त मेक सेन्स हो. अनि त्यसपछि बरु बाहिर गयो भने रिलेटिभली इजी काम होला कि अलिकति इजी मनी होला होइन. अनि त्यसपछि यत्रो स्ट्रेस्ड आउट जुन छ त्यो नहोला कि भन्ने सोचे हो नि त. तर छैन नि त दाइ, छैन त्यो. बाहिर लास्टै स्ट्रेस धेरै गाह्रो छ, मलाई होइन, धेरै गाह्रो छ. हामीलाई भन्दा जस्तै अस्ति एउटा के अरे सरसँग कुराहरू थियो, उहाँ चाहिँ 8 वर्ष युके फर्केर आउनुभएको होइन. उहाँले चाहिँ के भन्नु थियो भन्दाखेरि म युकेमा काम गर्दाखेरि घर पुग्दासम्म चाहिँ 7:30 बज्थ्यो अरे होइन. बिकज भोलिको मेरो अफिस छ नि 9 बजे 9:30 बजे अफिस जानु त म निस्किन्थेन अरे, किनभने बाहिर निस्के यताउता भयो हुन्थ्यो भनेर चाहिँ म त्यो माइन्डसेटले निस्किन्थेन अरे कि. नेपालमा भोलि मेरो 6 बजे भए पनि म 7 बजे आएको कसैले मलाई बोलायो म गएर पबमा गएर एउटा बियर खाएर एउटा मुभी हेरेर आइदिन्छु नि, भोलि गएर आई विल फङ्सन नर्मली होइन. तर बाहिरको चाहिँ त्यो प्रेसर नै यस्तो हुन्छ अरे कि आई वुड नट गो आउट गरेँ कि, विकेन्ड मात्र हो कि होइन. अनि आई डोन्ट वान्ट द्याट लाइफ. राइट, आई डोन्ट वान्ट द्याट आइदर. तर यस्तो त्यो लाइफ देखिन्न नि त. मेबी रवि लामिछाने अस्ट्रेलिया गएर देख्यो कि अलिकति भाइरल होला है रवि लामिछाने कुराहरू. साँच्चै निस्क्यो नि राम्रो, किनभने आइम नट प्रो रवि लामिछाने, आइम नट अगेन्स्ट रवि लामिछाने होइन. तर जुन जस्ट बिकज समन मेन्सन हिम होइन, त्यो सजाय नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन. अनि प्रपर इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ होइन. सो अनि फेरि प्रपर इन्भेस्टिगेसन गर्न पनि दिनुपर्छ कि पुलिसले कस्टडीमा राखेको त इन्भेस्टिगेसनको लागि हो नि त. हामीले पनि अलि ओभर रिएक्ट चाहिँ गर्नु हुन्छ. तर पर्सनल ब्रान्डिङ चाहिँ खतरै लाग्यो मलाई यार. सोल्टीको यार द कर्फ्यू चितवनमा खतरा हो नि यार. अरे बाबा पर्सनल ब्रान्डिङ गर्नु छ त त्यो लेभलको ब्रान्डिङ गर. एक्ज्याक्टली होइन. मुभिङ अन हाम्रो टपिकमा चाहिँ हजुरको के अरे फ्यामिली चाहिँ बिजनेस ब्याकग्राउन्ड कि जब ब्याकग्राउन्ड? जब. अनि गाह्रो भएन? सरकारी चाकरी गर्छन्. मम्मी हाउसवाइफ. अनि गाह्रो भएन? अनि त्यो गाह्रो भएन. ऊ आउँथेन लोकसेवामा एप्लाई गर्वाला लजिक आउँथेन? 1.5-2 वर्ष अगाडिसम्म पनि तिमीहरू दुईजना मध्ये कोही त कि ब्याङ्कमा कि आइएनजीमा काम गर न. तर आई टेक इट पोजिटिभली होइन. कस्तो भनेपछि चित्त नबुझे पनि होइन, अनि अलि रिसाए जस्तो गरेँ होइन, गरिरहेको छु त भनेर भने होइन. तर आई नो फ्रम डिप इन साइड द्याट सी इज ओन्ली होपिङ फर द बेस्ट फर अस होइन. एउटा सेक्योर लाइफ भयो भने यिनीहरूलाई होइन, मैले मेरो टेन्सन साफ हुन्थ्यो भन्ने हुन्छ नि त होइन. मेरो छोरा बुहारी हुन्छ नि, एउटा रेगुलर इन्कम पायो भने होइन, बिजनेसमा के हो भोलिपल्ट भोलिले केही भइदिएन भने होइन, तर एउटा सेक्योर लाइफ पायो भने राम्रो हुन्थ्यो भन्ने सोच हो त्यो होइन. सो विच इज अ भेरी गुड थिङ के भने नि, नेभर वान्ट एनिथिङ बिलो बेस्ट. सच अ नाइस पर्सपेक्टिभ हेर्दा यार. यो पर्सपेक्टिभ हामीले यो युथले मेन्टेन गर्न सक्यो भने चाहिँ आई थिङ्क दे वुड नट बी मच ओल्ड एज होम कि होइन. किनभने बच्चा आमा बाउले किचकिच गर्ने त हो होइन लङ रनसम्म, तर त्यो किचकिचलाई चाहिँ हामीले हाम्रैलाई हो किन गरायो भनेर त्यो पर्सपेक्टिभ गऱ्यो भने त ए मेरैलाई गरायो भन्ने हो. आई थिङ्क विल टेक इट पोजिटिभली. तर फेरि त्यहाँ चाहिँ त्यति भनेको बेलामा चाहिँ त्यतिलाई चाहिँ फेरि म रिसाउनुपर्छ, अब कुरा नगर्नु भनेर थाहा त दिनु पऱ्यो जस्ट टु मेन्टेन चेक एन्ड ब्यालेन्स गर्नु होइन. तर यस्तो त्यो आउँछ त्यो आई थिङ्क धेरैजनालाई आउँछ होला. अन्टिल अनलेस यु मेकिङ लाइक क्रोर्स अफ रुपिज होइन, त्यो आउँछ. सो यु हेभ अ किड होइन, वाट वुड यु रिकमेन्ड आफ्नो छोरालाई चाहिँ के भन्नु? सरकारी चाकरी गरेर बिजनेस गरेर भन्नुहुन्छ? एनिथिङ डोन्ट से डिप्लोमेटिक उसलाई जे मन लाग्छ त यु क्यान्ट से द्याट होइन. यु हेभ टु चुज वान. आई हेभ टु भनेपछि त आई डेफिनेटली से डु समथिङ अन योर ओन. डु अ बिजनेस होइन. Nice. Not necessarily business, but do something on your own. You know? Not saving the 9 to 5 job, but then. In fact, I am so pro 9 to 5 job. Why? किन भन्दाखेरि होइन, not everyone is born to run a business. Not everyone can run a business. Not everyone is an entrepreneur. Not everyone should be running a business. True. The 9 to 5 job is so demeaned होइन अहिले. तर 9 to 5 job is something that is running the world. True. If there weren't 9 to 5 job workers, you wouldn't have a running world. Imagine like our teams are like 9 to 5 jobs. We will not be an entrepreneur if we will not have these people dedicated to this. 9 to 5 person working for you. True. As a team member and who believes in you. You know,
you are as much of a good businessman as your team believes. तिम्रो टिमले तिमीमाथि बिलिभ गरेन भने होइन you're not a good enough businessman. What is the secret to team building दाइ? बिकज मलाई हजुरले 2-3 वर्ष अगाडि पनि हामी यस्तो सारा बेकरीमा बसेर हामी गफ गरेर एउटा प्रोजेक्टको हामीले जमानामा गफ गरेर आएको थियौँ नि दो डिन्ट टर्न आउट एनिथिङ बट देन हामी त्यहाँ टन्नै गफ गर्थ्यौँ भने त्यति बेला चाहिँ मलाई हजुर भनेको एउटा कुरा क्या मनमा छ भन्दाखेरि चाहिँ कोही मान्छे मसँग काम गरेर आएको छ होइन उसले मलाई छोड्यो भने उसले पनि अर्को ठाउँमा गएर कामै त गर्ने हो कि द्याट 2 थिङ्स द्याट ही क्यान डु कि ही विल स्टार्ट हिज ओन बिजनेस कि त ही विल वर्क फर समवन एल्स होइन अनि अरू कसैको लागि गएर कामै गर्ने भने चाहिँ मेरोमै बसेर काम गरोस् न त सो आई सुड हेभ द्याट माइन्ड सेट अनि त्यो कुरा चाहिँ नाइस मलाई त्यो फिल भयो अनि आई ट्राई टु इम्प्लिमेन्ट द्याट कतिपय तर आई नो इट हेज इट्स ओन प्रोसेस अनि त्यो गाह्रो डेडिकेसन आफ्नो ठाउँ छ बट देन हजुरकै प्लिज एड समथिङ यसमा चाहिँ होइन यस्तो हो कि त्यही लाइक रेस्पेक्टिङ 9 to 5 जब भन्ने कुरा हो कि यो चाहिँ होइन अनि त्यसपछि जस्ट बिकज दे वर्क 9 to 5 डजन्ट मिन दे आर एनी लेस देन यु इनफ्याक्ट दे आर probably better than you probably my team members are better than me they have to they have to and त्यसपछि my company is as good as they are होइन मैले एउटा लेभलसम्म गाइड मात्र गर्न सक्ने हो कि त्योभन्दा बढी मैले केही पनि गर्न सक्दैन होइन उनीहरूले विश्वास गरे उनीहरूले आफूमाथि विश्वास गरे उनीहरूले कम्पनीमाथि विश्वास गर्यो भने कम्पनी बढ्छ होइन उनीहरूले होइन भनेर भन्यो भने कम्पनी बढ्दैन कुनै पनि कम्पनी Fortune 500 कम्पनीको सबै स्टाफले आई डोन्ट बिलिभ इन दिस सेट भनेर भनिदियो होइन अनि दिस आई वान्ट टु बिकम एन एन्टरप्रेनर भनेर सबैजना निस्को जस्तो Fortune 500 कम्पनी कहाँबाट बच्यो त एक्ज्याक्टली होइन सो के हुन्छ भन्दाखेरि एउटा टिम बिल्डिङ र टिम रिटेन्सनको लागि चाहिँ के इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि यु मेक देम फिल होम के होइन यु मेक देम फिल द्याट यु केयर फर देम होइन ग्रो गर्ने चान्स दिनु पऱ्यो होइन अनि त्यसपछि एउटा हायरार्की म चाहिँ समन हु इज अगेन्स्ट हायरार्की होइन बिजनेसमा चाहिँ वी डोन्ट ह्याभ अ हायरार्की अभियसली उनीहरूले मलाई रिपोर्ट त गर्नुपर्छ किनभने मैले क्लाइन्टलाई बुझाउनुपर्छ नि त होइन द्याट इज देयर तर हायरार्की एज इन हायरार्की चाहिँ छैन कि सो स्यालेरीले हायरार्की डिटर्माइन गर्दैन स्यालेरीले हायरार्की किन डिटर्माइन गर्छ स्यालेरीले त खालि के डिटर्माइन गर्छ भन्दाखेरि यु मोर एक्सपिरियन्स होइन यु आर सम बेटर एट समथिङ होइन द्याट्स इट नट नेसेसरीली युआर इन हायर पोजिसन देन मी होइन किनभने म अभियसली 1 वर्ष अगाडि आएको मान्छेले 5 वर्ष अगाडि आएको मान्छेको स्यालेरी खोजेर त पाउँदैन नि त होइन त्यो तर त्यसको मतलब यो होइन कि 5 वर्षको मान्छे अगाडि जो काम गरेको थियो होइन ऊ एउटा डेफिनेट पोजिसनमा पाउनै पर्छ उसले होइन अनि त्यसपछि ऊभन्दा 1 वर्ष अगाडि आएको मान्छे ऊभन्दा तलै हुनुपर्छ भन्ने छैन नि त यु कुड अलवेज लिसन टु आइडियाज 1 वर्ष अगाडि आएको मान्छेले पनि कुड गिभ गुड इनफ आइडियाज या इफ समवन इज रियली मैले ग्रोथ ह्याक गर्न सक्ने भने त अब नाउ त अब इयर्स अफ एक्सपिरियन्स पनि सेकेन्डरी हो जस्तो लाग्छ कि मलाई चाहिँ किनभने टेक्निकल कुरामा चाहिँ इट्स यु सो इट राइट नाउ नि त हाउ गुड यु आर विथ सर्टन थिङ्स नि त होइन अनि इफ यु क्यान प्रुभ युर एक्सपर्टिज अथोरिटिज होइन लाइक टेक्निकल कुराको चाहिँ त्यो घाटा पनि त्यही हो फाइदा पनि त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ घाटा चाहिँ अब त्यो आफूले मेन्टेन गरेर राख्नु पऱ्यो 2 वर्षमा यु कुड बी एज गुड एज अ पर्सन हु हेज वर्क फर 10 years provided that अघि के अरे देयर इज अ प्रपर टाइम राइट टाइम इन्भेस्टमेन्ट होइन बिकज यु क्यान डेफिनेटली ह्याक अ ग्रोथ जस्तो लाग्छ मलाई बट देन यु क्यान ह्याक अ टाइम के होइन जस्तै फर इक्जाम्पल त्यो यति आवर्सको एक्सपिरियन्सले त फरक जस्तै समन विथ 10 hours अफ एक्सपिरियन्स एन्ड समन विथ 1 hour अफ एक्सपिरियन्स या 5 hours अफ एक्सपिरियन्स इज डेफिनेटली डिफ्रेन्ट होइन अनि एउटा अस्ति मैले पोडकास्ट सुनिरहेको थिएँ अनि एउटा त्यसले चाहिँ क्या दामी भनेको एउटा पोइन्टमा गइसके चाहिँ यु डोन्ट pay people, you don't pay your team based on what they do, but then based on what they know, right? Exactly. I know. So the managers are not paid on what they do because they might be managers who don't do much, I know. Right. But then what they know and how they can react and solve the problems when the problems arise, you know, they get paid for that. Okay? Exactly. It makes so much sense, you know. That's what you get after like 10 वर्ष काम गरिसकेपछि मेबी अबको दिनमा चाहिँ मेबी मलाई पहिला जस्तै 9 घन्टा काम गर्नु नपर्ला 4 घन्टा गर्नु पर्ला तर बिकज आई नो सो मेनी थिङ्स एन्ड आई क्यान सल्भ अ लट अफ प्रब्लम्स होइन त्यो 1 सेकेन्डमा या आई गेट पेड फर द्याट गेट मेक सो मच सेन्स कि अनि त्यसपछि मलाई के रिलाइज ओके यु निड टु इन्भेस्ट मोर अन युर सेल्फ इन्भेस्टमेन्ट इज
the only way up. एक्ज्याक्टली अनि आई क्यान टेल यु दाइ होइन जस्तै फर इक्जाम्पल यो डुवर्स गर्दाखेरि चाहिँ आई थिङ्क द वान गाई हु इज मेकिङ मोस्ट आउट अफ इट इज मी के बिकज And second is me. because I have watched each and every episode except for yesterday's episode. त्यो चाहिँ अब आज गएर हेर्नुपर्छ. थ्याङ्क यू सो मच दाइ होइन अनि डेफिनेटली दाइले चाहिँ हजुरको फिडब्याक्सहरू चाहिँ रियली एड मेड सो मच सेन्स होइन अनि मैले चाहिँ किन भन्न खोजेँ भन्दाखेरि डुवर्स गरेको मेन कारण चाहिँ कस्तो थियो भन्दाखेरि बिकज अफ द कम्युनिटी इट सेल्फ बिकज अफ द टाइम डेडिकेसन इट सेल्फ आई गेट टु मिट अ लट अफ अमेजिङ पिपल क्या प्लस यतापट्टि हाम्रो फेरि कस्तो छ भन्दाखेरि चाहिँ वर्क डिभिजन there is like a comedy circle, there is Wedding Dreams Nepal, and there is Viewfinders Production. And Viewfinders Production deals with, because we have built our own brands, we know how a brand can be built through social media. I get to meet a lot of khatra entrepreneurs in Nepal. I'll not name them, but then khatra just we talk about their strategies. On two contexts, I realize I have that authority. Just for example, I message it's so easy for me to meet you for a coffee. You not say no, okay? I know. Because you have seen me grown ni ta हैन अनि त्यो कन्टेक्स्टमा चाहिँ I get to meet so many amazing people अनि I get to talk with them amazing ideas के why don't I record this right अनि त्यो कन्टेक्स्टमा चाहिँ that's how doers आयो हैन अनि एक दुईजनाले मलाई मेसेज गरेको छ दाइ हजुरको पोडकास्ट सुन्दाखेरि चाहिँ म डायरी लिएर बस्छु के नाइस हैन that's a very good thing हैन you're influencing people that's the best thing you can do to influencing भन्दा पनि I think inspiring is a better word हैन अनि मलाई अघि यो कुरा चाहिँ कहाँबाट आएको थियो भन्दा टेक्निकलको जुन कुरा थियो नि मलाई हजुरलाई सुन्नु मन लागेको छ हजुर पनि युआर भेरी टेक्निकल गाई नि त इनफ्याक्ट यो बेस इज भेरी टेक्निकल बेस त हो नि होइन अनि यो मलाई सोध्न मन लागेको कारण चाहिँ किनभने आई हेभ बिन थ्रु दिस त्यो स्टार्टिङ एज अ भेरी टेक्निकल गाई डुइङ द टेक्निकल स्टफ होइन देन बिल्डिङ अ टिम then delegating a lot of works to your team, making sure they can now do it हैन अनि कतिपय आउने big or जस्तै because we are a technical guy we like working on big projects नि त हैन but then a lot of time you have to decide कि यो प्रोजेक्ट चाहिँ उलाइदेऊ because he has to grow from it हैन अनि त्यो कन्टेक्स्टमा चाहिँ कतै अब now you have to also look into management part हल्का HR part because being a CEO being the main guy you definitely have to talk with your teams हैन पर्सनलाइज हुनु फ्यामिली बनाउनुको त्यसमा इन्भल्भ हुन्छ अनि अलिकति म्यानेजमेन्टतिर पनि छिर्नुहुन्छ अलिकति एचआरतिर छिर्नुहुन्छ अलिकति फाइनेन्सतिर पनि छिर्नुहुन्छ अलिकतितिर पिआरतिर छिर्नुहुन्छ होइन कम्युनिकेसनतिर छिर्नुहुन्छ अनि कतै बिस्तारै टेक्निकल कामहरू कम हुँदै जान्छ होइन केही हदसम्म अनि प्लस डेफिनेटली अब अरूलाई आफ्नो अन्डरलाई टेक्निकल काम दिनु पऱ्यो नि त बिकज हि हेज टु लर्न होइन अनि त्यो कन्टेक्स्ट भइसकेपछि कतै यु बिकम लेस अफ अ पर्सन हु यु वेयर नि त होइन त्यो कन्टेक्स्ट होइन टु बी हु यु निड टु बी होइन अनि त्यसमा चाहिँ कतिकै टेक्निकल कुराहरू कम्प्रोमाइज हुँदै जान्छ नि त होइन अनि हजुर 10 वर्ष अगाडिको प्रोग्रामर र अहिलेको डेफिनेटली एक्सपिरियन्स वाट यु नोमा देयर इज अ बिग डिफरेन्स तर त्यो कन्टेक्स्टमा चाहिँ चित्त नबुझ्ने दुःख लाग्दैन मलाई दुःख लाग्छ क्या लाग्छ होइन यस्तो हुन्छ कहिलेकाहीँ हुन्छ नि लाइक आई प्रिफर कोडिङ मोर भनेर फिल हुन्छ कि होइन अनि इज दिस रियली समथिङ द्याट आई वान्टेड टु डु भनेर फिल हुन्छ अभियसली होइन मलाई त प्रोग्रामर हुनु मन थियो नि त मलाई त के अरे कम्पनी चलाएर उ गर्ने पनि थियो एउटा होइन तर मेरो मेन मोटो भनेको त मलाई प्रोग्रामर हुनु मन थियो नि त होइन सो त्यो स्लाइटली मिस आउट चाहिँ हुन्छ होइन तर यु क्यान अलवेज ट्र्याक ब्याक टु इट अलिकति आफ्नो साइड प्रोजेक्ट्सहरू गर्न सक्यो उ गर्न मिल्यो होइन त्योहरू गर्न चाहिँ सकिन्छ तर यो यस्तो हुन्छ ग्रोथमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ युआर बिल्डिङ इन्टु समथिङ होइन यु have to move into management so management तिर जानुपर्छ म्यानेजमेन्ट ह्यान्डल जसरी पनि गर्नै पर्छ कि सो इट्स पार्ट एन्ड पार्सल अफ द गेम भनौँ न हजुर